संविधान संशोधन नगरिकन राष्ट्रिय मुद्दाहरुको हल पनि नहुने र त्रुटिपूर्ण र कमी कमजोरी युक्त संविधान हो भन्ने कुरा त अहिले देखाएको छ। चुनाव भएको कहिले कहिले भइसक्यो संसदको, अहिलेसम्म सरकार बन्न भन्नु निर्वाचित सरकार, त्यो पनि संविधानकै त्रुटिपूर्ण कारण हो र यस्ता त्रुटिहरू धेरै छन्, त्यसलाई सच्याउनु पर्छ। त्यसका लागि स्पष्ट संविधान संशोधनको विषयमा वाम गठबन्धनको स्पष्ट धारणा, संविधान संशोधन गरेर राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने स्पष्टताका साथ अगाडि आउँदा हामी सहयोग गर्न तयार छौँ। सरकारमा गएर सहयोग हुन्छ कि बाहिरबाट सहयोग हुन्छ, हामी हर तरहले सहयोग वाम गठबन्धनलाई तयार छौँ। वाम गठबन्धन संविधान संशोधन गर्नलाई तयार हुनुपर्छ, या वाम गठबन्धन संविधान संशोधन गरी राष्ट्रिय मुद्दाहरूलाई सवालहरूलाई हल गर्न तयार हुन्छ भने हामी सहयोग गर्न, सहकार्य गर्न तयार छौँ। र यो पहल अहिले चाहिँ के हो भन्दाखेरि एमालेको कोर्टमा छ। एमाले कोर्टमा यस कारणले हो कि संविधान संशोधनको विषयलाई त माओवादीले अगाडि बढाएका पनि थिए, कङ्ग्रेसले पनि बढाउने प्रयास त गरेकै हो। एमाले स्पष्टता अगाडि बढाउनु पर्छ, हामी सहयोग गर्न तयार छौँ, सहयोग लिने पो तयार हुनु पर्यो। सहयोग जसलाई चाहिएको छ उनको आवश्यकता सहयोग लिने हो भने त्यो वातावरण बनाउने कार्य पनि एमालेकै उहाँहरूकै हो। त्यस कारणले हामी सरकारमा जाने नजाने भन्ने कुरा एमालेको दृष्टिकोणसँग सरोकार राख्दछ, उहाँहरूको बहुमत छ, सरकार बनाओस् हामीले भनिराखेका। र यो हाम्रो चाहिँ के भन्दाखेरि स्पष्ट हामी यसमा छ, यसमा कुनै कन्फ्युजन हाम्रो छैन। त्यो भने हामी सहयोग गर्न तयार छौँ, तर उहाँहरू संविधान संशोधन गर्न तयार हुनुहोस्। प्रदेश नम्बर दुईमा फोरम नेपालको नेतृत्वमा सरकार बन्छ र राजदल लगायतका दलहरू सम्मिलित हुनेछन्, त्यसमा हामी खुला छौँ, सबैका सहयोग र साथ लिएर सरकार निर्माण गरेर अगाडि बढ्ने। र प्रदेश नम्बर दुई भनेको नेपालको सबैभन्दा कम साधन स्रोत नभएको, सबैभन्दा कम साधन स्रोत भएको, अति पछाडि परेको क्षेत्र हुनुको साथसाथै सिंहदरबारले जहिले पनि चाहिँ के भन्दाखेरि उपेक्षा भावले हेरेको प्रदेश र क्षेत्र हो। त्यसको आर्थिक विकास, गरिबी र बेरोजगारी, आर्थिक पछौटेपन अत्यन्त ज्यादा छ, गरिब बेरोजगारी चरम सीमामा छ, आर्थिक विकास र गरिबी बेरोजगारीको समस्या हल गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण सवाल दुई नम्बर प्रदेशको रहेको छ।